हाम्रो आन्दोलन अहिले सडकको आन्दोलन होइन। नेपालको आदिवासी जनजातिको आन्दोलन अहिले सडक आन्दोलनको रूपमा होइन। बेला बेलामा हामी सडकतिर पनि गइराखेका हुन्छौँ। कहिले कहिले सडकमा जानुपर्ने पनि हुन सक्ला। तर आज सङ्घर्षको मुख्य क्षेत्र हाम्रो संवैधानिक छ, कानुनी क्षेत्र छ र बौद्धिक अभ्यासको क्षेत्र छ। संयुक्त राष्ट्रको कुरा नि गर्नुहोस्, विविध रिजनल क्षेत्रीय सङ्गठनहरूको कुराकानी गर्नुहोस् र आज नेपालको चाहिँ कुराकानी गर्नुहोस्। यो चरणमा चाहिँ हाम्रो आन्दोलन छ र हाम्रो आन्दोलनको क्षेत्र यो भन्ने कुरा नेपालको आदिवासी जनताले बुझ्नुपर्छ। त्यो नबुझ्या हुनाले हामीले दुःख पाइरहेछौँ। हाम्रो संवैधानिक प्रबन्धहरू के छन् आदिवासी जनजाति हक अधिकारको बारेमा, त्यसले कुन कुन संरचनाहरूको माग गरेर व्यवस्थापन गरेका छ, त्यो सबै चिजलाई हामी कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा चाहिँ र हाम्रो अधिकारहरू चाहिँ कसरी व्यवस्थित गर्ने कुरा र नीतिगत कुराहरूमा कहाँ चाहिँ अभाव छ, हाम्रो अहिले पनि कानुनी कुराहरूमा कहाँ कानुनहरू निर्माण गर्नुपर्ने छ, त्यसमा हाम्रो ध्यान कहिले पनि गएको छैन। त्यसकारणले चाहिँ जस्तो संवैधानिक प्रबन्ध उदाहरण एउटा मात्रै भन्छु मैले। संवैधानिक प्रबन्ध के छ भने नेपालमा चाहिँ आदिवासी जनजातिहरूको लागि स्वायत्त क्षेत्र, विशेष क्षेत्र, समृद्ध क्षेत्रको व्यवस्था गरिने छ भन्ने प्रबन्ध छ। त्यसको बारेमा आयोगले के नीति बनायो, सरकारले के सुझाव दियो, त्यो कसरी कार्यान्वयन गर्ने हो भन्ने कुरामा के सुझाव छ आयोगको? तपाईँ त्यही काम गर्न पठाएको थिए। अनि यो चाहिँ तपाईँको बौद्धिक सम्पत्तिको अधिकारको रक्षा गर्दाखेरि नेपालको आदिवासीहरूको जुन चाहिँ इन्डिजिनस नलेज छ त्यसलाई त्यसमा समावेश गरेर त्यसको अधिकारको लागि चाहिँ हाम्रो WIPO भन्छौँ हामी होइन, वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट्स अर्गनाइजेसन, जसको हेडक्वार्टर चाहिँ तपाईँको जेनेभामा छ। त्यसमा नेपालको तर्फबाट चाहिँ हाम्रो त्यहाँको नियोगले कतिको चाहिँ यो विश्वको चाहिँ सन्दर्भमा चाहिँ हाम्रो बौद्धिक सम्पत्तिको अधिकारमा हामीले के चाहिँ कुराहरू डिबेट गरिरहेछौँ। त्यो बौद्धिक सम्पत्तिको अधिकारमा आदिवासीको नलेजको चाहिँ प्रोपर्टी राइटको चाहिँ कुराकानी भएको छैन, समावेश भएको छैन। यो त खालि त्यो क्षेत्र मात्रै होइन होला। कृषिमा जाँदाखेरि चाहिँ हाम्रो रैथानी बालीहरूको कुरा आउँछ, रैथानी खेती गर्ने प्रणालीको कुरा आउँछ, हाम्रो अरू चाहिँ तपाईँको वन जङ्गलको रक्षाको सुरक्षाको कुराहरू चाहिँ सबै कुराहरू त्यहाँ पनि आउँछ। आज यो सबै कुराहरू चाहिँ तपाईँको कुराहरूमा चाहिँ हाम्रो चाहिँ संवैधानिक प्रबन्ध के छ, कानुनी प्रबन्ध कहाँ हुनुपर्छ, नीतिगत प्रबन्धहरू के हुनुपर्छ भनेर कुरो हाम्रो ध्यानै गएन कहिले पनि। त्यस कारण हाम्रो आन्दोलनको चरण कहाँनिर छ भन्ने कुरो बुझ्नु पऱ्यो हामी। अनि हामी कहिले कहिले चाहिँ अहिले पनि माग गरिरहेछौँ हामी। अहिले पनि चाहिँ हामीले भने जस्तो भएन भनेर चाहिँ कोसित र यताउता चाहिँ तपाईँको सडकको आन्दोलन गरिराखेका हुन्छ। त्यो डिस्ट्रक्टिभ हो, क्रिएटिभ डिस्ट्रक्टिभ चाहिँ आन्दोलन हो। त्यो आन्दोलनले हामीलाई केही पनि दिँदैन अहिले। त्यो अधिकार प्राप्त गर्न पनि सकिँदैन अहिले। किनभने आजको दिनमा चाहिँ आजभन्दा 50 वर्ष अगाडि नेपालमा संहिता लागू भयो भए चाहे त्यो इथ्नो बेस फेडरलिजम हुन्थ्यो नेपालमा। तर चाहिँ पछिल्लो कालमा चाहिँ ग्लोबलाइजेसनले गर्दाखेरि यति धेरै माइग्रेसन बढ्यो कि अब हाम्रो कुनै समाज धेरै एकाध समाज बाहेक धेरै प्रदेशहरू, जिल्लाहरू चाहिँ हाम्रो मनाङको कुराकानी गर्न सकिएला, हामी बुस्ताङको कुराकानी गर्न सकौँला, या हामी कुनै माथि डोल्पा या चाहिँ कुनै चाहिँ ठाउँको कुराकानी गर्न सकौँला। तर धेरै जिल्लाहरू हाम्रो चाहिँ अब हेटेरोजेनस सोसाइटी भइसक्यो। होमोजेनस सोसाइटी छैन अहिले। त्यस कारणले हाम्रो चाहिँ यो सबै आधारमा चाहिँ हेर्दाखेरि यही भित्र बसेर चाहिँ आदिवासी जनजातिहरूको आफ्नो अधिकारको रक्षा कसरी गर्ने, त्यसको चाहिँ कार्यान्वयन कसरी गर्ने, त्योतिर लाग्नु पर्यो आजको दिनसम्म। त्यस कारणले हामीले आजको दिनसम्म यस्तो कुराहरू चाहिँ त गरेका छैन। र अर्को कुरा चाहिँ इन्टरनेसनली हेर्दाखेरि संयुक्त राष्ट्रमा जे प्रबन्धहरू छ आदिवासी जनजातिको लागि, आदिवासी जनजातिहरूको लागि जुन चाहिँ तपाईँको पर्मानेन्ट फोरम छ, पर्मानेन्ट फोरममा चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्वको लागि हामी किन बल गर्दैन, किन हाम्रो चाहिँ अभियान हुँदैन? आयोगले त्यसमा के सुझाव दिएको छ, प्रतिष्ठानले त्यसमा चाहिँ के सहयोग गरेको छ, नेपाल आदिवासी जनजाति महासङ्घले त्यसमा के काम गरेको छ? त्यसमा त 4-5वटा संस्थाहरू छन्। हरेक देशमा चाहिँ आदिवासीहरूको मुभमेन्टको लागि उनीहरूले संयुक्त राष्ट्रसङ्घले चाहिँ पर्मानेन्ट कमिसनले उसको ऱ्यापोर्टरहरू खटाएको छ। ऱ्यापोर्टर यहाँ आएर तपाईँहरू हामीसँग हाम्रो परिस्थितिको बारेमा उनीहरूले रिपोर्ट लिएको चाहिँ छैन, रिपोर्ट दिएको चाहिँ छैन युएनमा। युएन चाहिँ तपाईँको यो चाहिँ हाम्रो कमिसनमा। त्यसमा छुट्टै चाहिँ विभिन्न आयोगहरू छन्, टेक्निकल आयोगहरू छ। विभिन्न देशको आदिवासीहरूको परिस्थिति कसरी गइरहेछ, त्यहाँ बजेट कसरी छुट्याइन्छ, त्यहाँ चाहिँ स्ट्रक्चरल फर्मेसन इन्टरभेन्सन छैन इन्डिजिनस नेसनालिटीहरूको, त्यहाँ कानुनी रूपमा चाहिँ उनीहरूको चाहिँ बारेमा कानुन बनाइराखेको छैन, लिगल फर्मेसन कस्तो छ,
त्यहाँको स्ट्रक्चरल चाहिँ के अरे इन्टरभेन्सन कस्तो छ, त्यहाँको बजेटरी सिस्टम चाहिँ कसरी बढिरहेछ, विभिन्न ठाउँमा चाहिँ तपाईँको इन्क्लुजन भनेर भनेको छ। त्यहाँको चाहिँ हरेक चाहिँ के अरे नोमिनेसनहरूमा चाहिँ हरेक चाहिँ तपाईँको सरकारको चाहिँ के अरे यो नियुक्ति गर्ने कुराहरूमा चाहिँ त्यो चाहिँ जुन चाहिँ के अरे सोसल चाहिँ तपाईँको ग्रुपहरू नेपालको संविधानले व्यवस्था गरेको छ, त्यो सोसल ग्रुपहरूको आधारमा हुने गरेको छैन। ब्युरोक्रेसीको कुरा होला, नेपाल पुलिसको कुरा होला, एपिएफको कुरा होला, आर्मीमा पनि हामीले त्यो के न भन्नुपर्ने होला, या अदालत के अरे जुडिसियरीको कुरा होला। त्यस्तो ठाउँमा चाहिँ छैन भन्दाखेरि छैन त्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ इन्टरभेन्सन हुनुपर्छ। त्यो इन्टरभेन्सनलाई चाहिँ के कानुनी प्रबन्ध, कानुन चाहिँ कार्यान्वयन भएन भने किन कानुन कार्यान्वयन गरेन भनेर आयोगले सुझाव दिने कि नदिने सरकारलाई, त्यो चाहिँ त्यो ठाउँमा जानुपर्ने होला नि हामी। त्यस कारणले हामी कता रुमलिरहेछौँ, त्यसै चाहिँ भनेका छौँ, नारा लागिरहेछौँ। यो चाहिँ नाराको जमाना छैन, यो बुद्धिको जमाना छ, यो विवेकको जमाना छ, यो कानुनको जमाना छ। यो चाहिँ हामी चाहिँ यो के नियम कानुन चाहिँ बनाएर चाहिँ अगाडि बढ्नुपर्ने जमाना छ। हाम्रो मान्यज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूको ठुलो भूमिका छ। संसदमा चाहिँ के अरे यसको चाहिँ के अरे हरेक चाहिँ के अरे कानुनहरू बन्दाखेरि त्यहाँ कुनै न कुनै बुँदा हुन्छ। कानुन चाहिँ तपाईँको के अरे पुरानै खालको परम्परागत ढङ्गको कानुन आछ कि कानुनको निर्माण त्यही ढङ्गले भइरहेको हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ इन्डिजिनियस नेसनालिटीहरूको चाहिँ अधिकार कहाँनिर इन्ड्युस गर्नुपर्छ, उनीहरूको रिप्रेजेन्टेसनको ग्यारेन्टी, उनीहरूको इन्क्लुजनको ग्यारेन्टी कहाँनिर गर्नुपर्छ, हरेक चाहिँ कानुन। शिक्षाको कुरा होला, त्यहाँ चाहिँ तपाईँको के अरे स्वास्थ्यको विधेयक होला, शिक्षाको विधेयक होला, वनको विधेयक होला, या अरू कुनै चाहिँ के अरे विषयको विधेयक होला, स्वशासनको या स्थानीय शासनको विधेयक होला। यस्ता थुप्रै विधेयकहरू आउँछ नि। त्यस्तो विधेयकहरूमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे मान्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसमा इन्डिभिजुअलको राइट कहाँ चाहिँ कुछ गर्ने। अब चाहिँ तपाईँको एक्सक्लुसनको कुरा गर्दाखेरि दलितहरू जुन ढङ्गले एक्सक्लुसन भइरहेछ, तिनीहरूको एक्सक्लुड कसरी गर्ने, उनीहरूलाई प्रमोट कसरी गर्ने, उनीहरूलाई इन्करेज कसरी गर्ने राज्यको उसमा। थारूको कुरा होला, थारू त मैले चाहिँ किन भने आदिवासी जनजातिभित्रकै चाहिँ भावनाले मैले चाहिँ आदिवासी जनजाति भने हो। मुस्लिमको अलगै चाहिँ तपाईँको आइडेन्टिटी छ, अलगै चाहिँ कल्चर छ, अलगै उनीहरूको पनि कतिपय कुराहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने कुरामा खालि आयोगहरू बनाएर यिनीहरूको समस्या समाधान भयो भन्ने कि अबको सामाजिक आर्थिक चाहिँ यो अभियानमा के भन्छ राज्य निर्माणको अभियानमा नेसन बिल्डिङको यो प्रोसेसमा यो सबै सामाजिक समूहलाई कसरी सामेल गरेको छ राज्यले नीतिगत रूपमा त धेरै समावेश गर्दै लगेको छ नि। त्यसलाई हामीले पनि के अरे प्रयोग गर्न जान्नु पऱ्यो, कार्यान्वयन गर्न जान्नु पऱ्यो। कार्यान्वयनको लागि हाम्रो पनि तदारुकता देखिनु पऱ्यो। त्यस्तो देखिया छैन। त्यस कारणले चाहिँ अब हुँदा तपाईँले शीर्षकै राख्नु भएको छ, अब इन्डिजिनस पिपुल्स एन्ड एआई डिफेन्डिङ राइट्स एन्ड सेभिङ फ्युचर्स बनाएको छ। एकदमै धेरै महत्त्वपूर्ण विषय हो। त्यस कारणले मैले यो चाहिँ चाहिँ हाम्रो चाहिँ संवैधानिक कानुनी रूपमा चाहिँ कहाँ लड्नुपर्ने हो, कहाँ हामीले ध्यान दिनुपर्ने हो, कहाँ त्यसको कारणमा चाहिँ लागिनु पऱ्यो। तपाईँको पोलिसीगत इन्टरभेन्सनको कुरा हुन्छ, स्ट्रक्चरल इन्टरभेन्सनको कुरा हुन्छ, अर्गनाइजेसनल इन्टरभेन्सनको कुरा हुन्छ होइन। त्यसमा चाहिँ अनि इन्क्लुजनको चाहिँ कुरा चाहिँ कसरी हुन्छ, प्रतिनिधित्व रिप्रेजेन्टेसनको चाहिँ इन्टरभेन्सन त्यहाँ हुनु पऱ्यो। यस्तो कुरामा चाहिँ ध्यान नजाने। अनि यो चाहिँ तपाईँको खालि चाहिँ त्यो क्रिएटिभ डिस्ट्रक्सन भन्दो रहेछ कि त्यसलाई। पहिला चाहिँ तपाईँको बेलायतमा चाहिँ इन्डस्ट्रियल रिभोल्युसन हुँदाखेरि के भयो, जेम्स वाटले चाहिँ तपाईँको बाफबाट चल्ने चाहिँ तपाईँको के अरे मेसिन बनायो। जेम्स वाटको त्यो मेसिनले गर्दाखेरि चाहिँ तपाईँको धेरै क्षेत्रमा काम गरिरहेका मान्छेहरूको जागिर जाने भयो। किनभने अब के अरे 1000जना मजदुरले गर्ने के अरे काम चाहिँ एउटा मेसिनले गरिदिने भएपछि मजदुरको जागिर जाने भयो। अनि विलियम्सले अर्को चाहिँ तपाईँको यो चाहिँ के अरे कपडा सिलाउने मेसिनको विकास गर्यो। त्यो मेसिनको चाहिँ विकास गर्दाखेरि धेरै चाहिँ के अरे कुचिकारहरूको त जागिर जाने भयो। अनि उनीहरूले विरोध गरे, राजा महाराजसँग विरोध गरे, संसदमा विरोध गरे। हाम्रो चाहिँ यो अधिकार चाहिँ हाम्रो चाहिँ दाना पानी खोसिने भयो भन्यो होइन। त्यसलाई क्रिएटिभ डिस्ट्रक्सन भन्छ कि। त्यो उनीहरूले चाहिँ तपाईँको जुन चाहिँ तपाईँको सृजना गर्यो, त्यो सृजनाले गर्दाखेरि एक थरीको चाहिँ जीवनै डिस्ट्रक्ट हुने भयो भनेर अनि तिनीहरूले चाहिँ त्यो रोक्नलाई धेरै प्रयत्न गर्यो, तर त्यो रोकिएन नि। त्यसैले नयाँ चिज चाहिँ हो, त्यसैमा जानुपर्छ हामीले। हामी क्रिएटिभ डिस्ट्रक्सनको फेजमा छौँ अहिले हाम्रो नेपाली समाज। त्यसैले नयाँ कुरा आउने बित्तिकै त्यसले चाहिँ हाम्रो अधिकार खोज्छ हुन्छ, अनि चाहिँ गरिराखेको हुन्छ। मजदुरहरूले त्यही कुरा उठाइराखेको हुन्छ। तर के अरे जेम्स वाटको त्यो नभएको भए आजको समाज हुन्थ्यो? या चाहिँ तपाईँको के अरे लुगा सिलाउने मेसिनको आविष्कार नगरेको भए
आज चाहिँ तपाईँको हामी आजसम्म हातले सिलाइरहेको हुन्थ्यौँ, त्यो त रोकेर रोक्न सकिँदैन नि। त्यस्तो कुराहरू चाहिँ हामीले यो आधुनिक चाहिँ जे प्रविधिहरूको विकास भएको छ त्यसलाई रोक्न सकिँदैन, त्यसबाट भागेर सकिन्न। त्यसलाई कसरी आफ्नो पक्षमा प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ। त्यस कारणले यहाँ हामीले चाहिँ भन्न खोजेको के छ भने अहिले चाहिँ इन्फर्मेसन इन्डस्ट्रीको मिनिस्टरको हैसियतले म के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ संसारको जुनसुकै ठाउँमा जाँदाखेरि दुईवटा कुरा छ। खास गरिकन हाम्रो आइटीको सेक्टरमा चाहिँ जाँदाखेरि म 3-4वटा चाहिँ ठुल्ठुलो इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिएँ होइन। अहिलेको जमाना चाहिँ 5G र चाहिँ एआईको जमाना हो। अब चाइनामा त 5G एडभान्स पनि सुरु भइसक्यो। 6G को चाहिँ टेक्नोलोजीको चाहिँ उनीहरूले रिसर्च गर्दैछ। हामी चाहिँ त्यस कारणले चाहिँ तर हाम्रो त यो हो चाहिँ पहिलेको चाहिँ प्रबन्ध यो थियो भनेर त्यो छोड्न नसक्ने कुरा, त्यो छोडियो भने हाम्रो चाहिँ एआई प्रयोग गर्नु धेरैको जागिर जान्छ भन्ने कुराले चाहिँ फेरि क्रिएटिभ डिस्कसनको कुराकानी गऱ्यो भने हाम्रो समाज अगाडि बढ्दैन। त्यस कारणले चाहिँ एआईको प्रयोग चाहिँ आजको जमानामा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ पारित गरेको आदिवासी जनजातिको जुन अधिकार छ या आइएलओ कन्भेन्सन 169 को हामी कुराकानी गर्छौँ। त्यहीभित्र एपीआइसी सबभन्दा चाहिँ महत्त्वपूर्ण टुल थियो आदिवासीहरू अधिकारको लागि। तर आज चाहिँ आदिवासी जनजातिहरूको चाहिँ मुभमेन्टले चाहिँ एपीआइसीको चाहिँ तपाईँको यो टुलको चाहिँ कानुन बन्नु पर्यो। यो टुललाई कार्यान्वयन गर्नको लागि यो टुललाई चाहिँ त्यो अधिकारमा चाहिँ प्रयोग गर्नु पर्यो। यो टुलको चाहिँ प्रयोग भएन भने हाम्रो धेरै चाहिँ पाइला पाइलामा हाम्रो अधिकार खोसिँदै रहेछ, हामीलाई जानकारी नै हुँदो रहेछ, हामीलाई थाहै हुँदो रहेनछ भन्ने कुरा चाहिँ हामीले गर्न सकेनौँ। त्यो गर्न सक्नु पर्थ्यो। तर अहिले चाहिँ तपाईँको एआईको विकासमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब हामीले के भनेको छौँ भनेदेखि हाम्रो संविधानले संयुक्त राष्ट्र सङ्घले आदिवासी जनजातिको जे अधिकार दिएको छ त्यो उसको चाहिँ हामीलाई इन्सेन्टिभ दिएको जस्तो या हामीलाई सुविधा दिएको जस्तो कुरा होइन, या उसले दया मानेर हामीलाई दिएको जस्तो, त्यो हाम्रो अधिकारको कुरा थियो। र त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्ने कुरो राज्यको दायित्व छ। त्यो चाहिँ संयुक्त राष्ट्र सङ्घको हो कि राज्यको हो, त्यसको तिनीहरूको दायित्व छ। त्यस कारणले गर्दाखेरि अब एआईको कुराकानी गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भनेदेखि डेटा सोभरेन्टीको चाहिँ ग्यारेन्टी कसरी गर्न सक्छौँ इन्डिभिजुअल नेसनलिटीको हकमा, र चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट भन्छौँ एपीआइसीको कुरा गरिरहेको छु मैले। डाटाहरू चाहिँ र प्रविधिहरू प्रयोग गर्नको लागि यो एपीआइसीको चाहिँ युज कसरी हुन्छ, यसलाई चाहिँ कसरी कुन ठाउँमा राख्छौँ हामी, एआई प्रयोग गर्दाखेरि हामीले यो कुरालाई विशेष ध्यान दिनुपर्ने होला जस्तो लाग्छ मलाई। र इन्डिजिनियस नलेज सिस्टमलाई चाहिँ हामीले कसरी चाहिँ रक्षा गर्ने, इन्डिजिनियस नलेज सिस्टमलाई रक्षा गर्नको लागि चाहिँ एआईको प्रयोगमा कहाँनिर ध्यान दिनुपर्छ, यो आजको आवश्यकता होला। भरे तपाईँहरूको विज्ञानले पनि यो कुरा चाहिँ राख्ने होला होइन। त्यस कारणले हामीलाई चाहिँ आज जसले चाहिँ एआईको डेभलप गरिरहेको छ, आज जसले धेरै चाहिँ एआईको चाहिँ प्रयोग गरिरहेको छ, त्यसमा पनि अब एक खालको चाहिँ हुने र नहुने भइसक्यो, प्रयोग गर्न सक्ने र नसक्ने भइसक्यो। त्यस कारणले अझै म चाइनामा जाँदाखेरि चाइनाको प्रधानमन्त्रीले भन्नुभयो आज चाहिँ एआईको चाहिँ प्रयोग जसरी भइरहेको छ, एआईको प्रयोग अब यो एडभान्स कन्ट्रीहरूले मात्रै गर्ने, डेभलप कन्ट्रीहरूले मात्रै गर्ने, अन्डर डेभलप कन्ट्रीहरूले या चाहिँ ब्याकवर्ड कन्ट्रीहरूले गर्न सक्ने, या चाहिँ धनी देशहरूले मात्रै गर्ने, गरिब देशहरूले नगर्ने, खास गरेर पश्चिमाहरूले जुन खालको चाहिँ यो अभ्यास सुरु गर्न थालेको छ, यसको चाहिँ सबैले विरोध गर्नुपर्छ। र यो संसारभरको चाहिँ सबै धनी गरिब चाहिँ ठुला साना सबै मुलुकहरूले चाहिँ एआईको प्रयोगबाट अधिकतम लाभ लिनको लागि एउटा कोअर्डिनेटिङ मेकानिजम चाहियो संसारभरमा, जहाँ चाहिँ तपाईँको अमेरिका चाइनादेखि लिएर युरोपदेखि लिएर नेपाल जस्तो गरिब देशहरू या पछाडिको देशहरू पनि रहन सकोस् र उनीहरूले एआईको चाहिँ प्रविधिको जुन चाहिँ बेनिफिट हो त्यो चाहिँ सेयर गर्न पाओस्। सबैले चाहिँ तपाईँको हामीले त्यस कारणले यो एआईको प्रयोगको कुराकानी गर्दाखेरि या यो टेलिकम्युनिकेसन 5G को कुराकानी गर्दाखेरि या 6G को कुराकानी गरिरहँदाखेरि पनि इक्विटेबल सोसाइटीको कुराकानी गरिरहेका छौँ हामीले सस्टेनेबल चाहिँ सोसाइटीको कुराकानी गरिरहेका छौँ हामी। त्यस कारण हामी सस्टेनेबल डेभलपमेन्ट चाहिँ जुन चाहिँ युएनको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल छ, एसडिजी गोल छ चाहिँ गोल छ, त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरामा चाहिँ इन्डिजिनियस नेसनलिटीको पनि महत्त्वपूर्ण भूमिका छ। एआईको प्रयोगद्वारा भन्ने कुरा पनि हामीले स्थापित गर्नुपर्ने होला सायद। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ हाम्रो ध्यान गएको छैन। हामीमाथि अहिले पनि एक्सप्लोइटेसन छ। अहिले पनि हाम्रो चाहिँ एआईको चाहिँ पोलिसी मेकिङमा चाहिँ इन्डिजिनियसको रिप्रेजेन्टेसन कुन तहमा छ, इन्डिजिनियसहरूको चाहिँ रिप्रेजेन्टेसन चाहिँ यो एआई पोलिसी निर्माण गर्ने कुरामा छैन भने उनीहरूको पक्षमा त्यो चाहिँ पोलिसी आउँदैन इन्डिजिनियस एआई प्रयोग गर्ने कुरामा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने होला। त हाम्रो मुभमेन्टले त्यो चाहिँ कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने होला। र आजको डेभलपमेन्ट प्रोसेसको हरेक ठाउँमा चाहिँ एआई प्रयोग हुन्छ। जस्तो नेपालको कन्टेक्समा भन्दाखेरि हामीले DNF 2.0 चाहिँ प्रयोग गरिरहेका छौँ। अब हामी पास गर्दैछौँ, त्यो पास गरेपछि त्यो चाहिँ तपाईँको
इन्फोर्समा आउँछ, त्यो कार्यान्वयनमा आउँछ। त्यो कार्यान्वयन गर्दाखेरि हामीले त्यसको क्षेत्रलाई चाहिँ हामीले चाहिँ 8वटा क्षेत्र बनाएका छौँ। जसको चाहिँ एउटा क्षेत्र हामीले कृषि भनेका छौँ, स्वास्थ्य भनेका छौँ, शिक्षा भनेका छौँ, हामीले गभर्नेन्स भनेका छौँ, त्यसलाई चाहिँ टुरिज्म भनेका छौँ, हामीले इन्डस्ट्री भनेका छौँ, फिनान्स भनेका छौँ। या चाहिँ तपाईँको यो चाहिँ डिजास्टरको चाहिँ के अरे म्यानेजमेन्ट कसरी गर्ने, त्यसको मिटिगेसन, डिजास्टरबाट हुने नोक्सानको मिटिगेसन कसरी गर्ने, त्यसकोमा एआईको प्रयोग कसरी गर्ने भनेर भनिरहेको छ। त्यसले डिएनएफ चाहिँ कुराकानी गरिरहँदाखेरि पनि त्यो एआईको प्रयोग हो। यो 8वटा क्षेत्रमा एआईको प्रयोग कसरी हुन्छ नेपालमा, र त्यो 8वटा क्षेत्रमा नेपालको चाहिँ एआई प्रयोग नलेजको टेक्नोलोजीको प्रयोग भइरहँदाखेरि इन्डिजिनस पिपलहरूको स्थान कहाँनिर रहन्छ भन्ने कुरो तपाईँहरूको आजको सरकारको विषय होला सायद। त्यस कारण त्यो कुरा चाहिँ हामीले चाहिँ गर्न सक्नु पऱ्यो। त्यही भएर यो चाहिँ सर पोलिटिकल्ली मोटिभेटेड कुराहरू भयो हुनाले यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब यदि चाहिँ एआई चाहिँ हाम्रो लागि वरदान मात्रै होइन, यो हाम्रो लागि ध्वंसात्मक चाहिँ एउटा के अरे प्रविधि पनि हो। तपाईँले बुझ्नुपर्छ सबैले। यसको ठिक ढङ्गले प्रयोग गर्न जानिएन भने, यसलाई ठिक ढङ्गले चेक गरिएन भने, यसको चाहिँ तपाईँको प्रोपर सेफगार्डहरू चाहिँ यो प्रयोगको सेफगार्डहरू चाहिँ प्रयोग गरिएन भने रिस्कहरू चाहिँ बढ्दै जान्छ, डिजिटल डिभाइड बढ्दै जान्छ। धनीले मात्रै प्रयोग गर्ने चाहिँ गरिबले प्रयोग गर्न नसक्ने परिस्थिति बन्छ। त्यो डिजिटल डिभाइडलाई कसरी ब्रिजिङ गर्ने, कसरी कम गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ। अहिले संसारै लागिरहेछ। त यसमा चाहिँ एआईकोहरूको चाहिँ के अरे इन्डिजिनस पिपुलहरूको भूमिका के रहन्छ तपाईँहरूले त्यहाँनिर बोल्नुपर्ने होला। त्यस कारणले चाहिँ के अरे फेरि पनि यो एआई प्रयोग गर्दाखेरि डिजिटल चाहिँ के अरे क्षेत्रमा पनि डिजिटल डिभाइड चाहिँ धेरै बढ्यो भने कोलोनियल लिगेसी चाहिँ फेरि चाहिँ के अरे सुरु हुन्छ। डिजिटल फर्ममा कोलोनियल चाहिँ तपाईँको लिगेसी सुरु हुन्छ। फेरि पनि तपाईँको चाहिँ साम्राज्यवादको चाहिँ प्रभाव त्यहाँ फैलिन्छ, फेरि उपनिवेशवादको प्रभाव त्यहाँ फैलिन्छ, युरोपको प्रभाव त्यहाँ के अरे प्रभाव लिगेसी त्यहाँ आउन सक्छ, या चाहिँ अमेरिकाको लिगेसी त्यहाँ आउन सक्छ, या अरू चाहिँ कुनै देशहरूको लिगेसी आउन सक्छ। त्यो चाहिँ हाम्रो लागि हार्मफुल कुरो हो। किनभने इन्डिजिनस मुभमेन्ट आफैमा एउटा चाहिँ इम्पेरियलिस्टिजम विरुद्धको मुभमेन्ट पनि हो भन्ने कुरा हामीले सबैले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अब जब इन्जिनियर्सहरूको अधिकार चाहिँ बाहिर अधिकारलाई चाहिँ सम्बोधन गरिँदैन त्यो बेला र तिनीहरूको डेटालाई चाहिँ इन्डिजिनसहरूको डेटालाई चाहिँ तपाईँको उनीहरूको चाहिँ के अरे सहमति बिना, उनीहरूको चाहिँ तपाईँको प्री इन्फर्मेसन बिना त्यहाँ चाहिँ एक्सट्र्याक्टेड गरियो, त्यो चाहिँ एआईको चाहिँ नलेजबाट, एआईको चाहिँ के अरे सिस्टमबाट चाहिँ बाहिर राखियो भने उनीहरू सधैँको लागि चाहिँ के अरे शोषणमा पर्छ नि। त्यस कारण त्यो कुराबाट चाहिँ हामीले सिक्ने होला। त्यस कारणले एआई सिस्टमहरू चाहिँ बनाउँदाखेरि कुनै केही ल्याङ्ग्वेज, आदिवासी जनजातिहरूको ल्याङ्ग्वेजप्रति, आदिवासी जनजातिहरूको बेलिफ्स विश्वासहरूप्रति, तिनीहरूको कस्टमप्रति कुनै बायसलेस नभएर चाहिँ एआई चाहिँ टेक्नोलोजी प्रयोग हुनुपर्छ, एआई पोलिसीहरू बन्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो आजको कुरा होला। त्यस कारण त्यस्तो भयो भने एआई चाहिँ आजको दिनमा हामीले भन्छौँ एआई सुड नट बी अ न्यू कोलोनाइजर, instead it must be a liberating force for those who have been long been marginalized. जो सदियौँदेखि चाहिँ मार्जिनलाइज भएको छ त्यसको चाहिँ उन्मुक्तिको लागि, त्यसको चाहिँ मुक्तिको लागि चाहिँ प्रयोग हुनुपर्छ एआई। जबकि शासकहरूको या चाहिँ शोषकहरूको चाहिँ या चाहिँ कोलोनाइजरहरूको चाहिँ पक्षमा चाहिँ यो हुनु हुँदैन भन्ने कुरा हामीले यो अनचेक्ड एआई क्यान इफेक्ट हिस्टोरिकल हार्म्स भन्ने चाहिँ शीर्षक अन्तर्गत भन्दाखेरि यस्तो कुरामा चेक गरिएन भने हामीलाई त्यसले ठुलो नोक्सान पुर्याउँछ त्यो एआईको प्रयोगले। खालि त्यसले राम्रो मात्रै हुँदैन भन्छ। उदाहरणको लागि चाहिँ अब हामीले एग्रिकल्चरमा चाहिँ एआई प्रयोग गर्ने भयो। हामीले चाहिँ के अरे मैले आइटियूको चाहिँ के अरे कन्फरेन्समा के कुरा उठाएको थिएँ भने इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको चाहिँ के अरे अफिसमा के अरे प्रोग्राममा चाहिँ मिनिस्टर लेभलको हाई लेभल प्रोग्राममा के उठायो भने नेपालमा चाहिँ एग्रिकल्चरमा चाहिँ एआई प्रयोग गर्दाखेरि हामीले प्रायोरिटी दिने चाहिँ एलएएममा प्रायोरिटी दिनुपर्छ भनेका छौँ। लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ मोडल प्रायोरिटी दिएन भने थारूहरूको चाहिँ के अरे बस्तीमा गएर चाहिँ थारू भाषामा चाहिँ त्यो एआई टेक्नोलोजीले चाहिँ थारू भाषामै त्यो टेक्नोलोजी सिकाइदियो भने उनीहरू राम्रोसँग चाहिँ त्यो प्रयोग गर्न सक्छ। माथि चाहिँ डोल्पामा गएर कुनै कुनामा गएर चाहिँ भोटे भाषामा चाहिँ त्यो कुरा चाहिँ के अरे त्यो एआई ल्याङ्ग्वेजको के अरे एलएलएम अन्तर्गत चाहिँ उनीहरूकै ल्याङ्ग्वेजमा चाहिँ त्यो टेक्नोलोजी सिकाइदियो भने त्यो त उत्पादनमा उनीहरूले धेरै भाग लिन सक्छ। आफ्नो चाहिँ पुरानो चाहिँ कस्टमरमा के कमजोर छ त्यो पनि बुझ्छ, अहिलेको नयाँ प्रविधिले के विकास गर्दछ कहाँ छ, रोग कहाँ रहेछ त्यो पनि पत्ता लगाउँछ। त्यस कारणले एलएलएम प्रयोग गर्ने कुरामा चाहिँ गर्दाखेरि उनीहरूको एक्सेस पनि के अरे हुन्छ हरेक क्षेत्रमा, हेल्थमा होला, एजुकेसनमा होला, या चाहिँ एग्रिकल्चरमा होला, या इन्डस्ट्रीमा होला, या गभर्नेन्समा होला, सबै ठाउँ उनीहरूको एक्सेस पुग्छ भन्ने कुरा गरिरहेको छौँ।
त्यस कारणले गर्दाखेरि यो एलएलएम चाहिँ प्रयोग गरेर चाहिँ इन्डिजिनियसको एलएलएम मोडल प्रयोग गर्दाखेरि इन्डिजिनियसको उनीहरूकै ल्याङ्ग्वेजमा चाहिँ एआई चाहिँ के अरे टेक्नोलोजी प्रयोग भयो भने उनीहरूले धेरै बेनिफिट लिनुपर्छ भन्ने कुरा पनि हामीले गर्नुपर्ने होला सायद चाहिँ। अब त्यो चाहिँ तपाईँको के अरे नयाँ चाहिँ के अरे फ्युचर चाहिँ हामीले डिजाइन गर्ने, फ्युचर हाम्रो भविष्य निर्माण गर्ने, सेपिङ द फेसिङ अफ फ्युचर भनेका छौँ। त्यो फ्युचर चाहिँ केमा चाहिँ आधारित हुनु पर्यो भने त्यो न्याय र चाहिँ तपाईँको समानतामा र सहभागितामा समावेशितामा आधारित हुनु पर्यो। यदि समावेशिता चाहिँ को सिद्धान्त लागू भएन एआईमा, यदि न्यायको सिद्धान्त लागू भएन एआईमा, समतामूलक समाजको चाहिँ कन्सेप्ट अन्तर्गत त्यो लागू भएन भने त्यो हाम्रो भविष्य बर्बाद हुन्छ त्यसले। त्यस कारण त्यसो हो भने हाम्रो जस्तो त्यो के अरे मल्टिलिङ्ग्विस्टिक चाहिँ मुलुक, मल्टिकल्चरल मुलुकमा यो कुरोले चाहिँ धेरै चाहिँ फाइदा दिन सक्छ यदि पोलिसी बनाउँदाखेरि यसको चाहिँ के अरे प्रोसेसिङ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको के अरे प्रक्रियाभित्र यसलाई राख्न सकियो भने भाषाको प्रमुख पनि यही हुनुहुन्छ। मैले त्यस कारणले त्यो चाहिँ भनेको। त्यस कारणले चाहिँ हामीले के भनेको छ, इन्डिजिनियस ल्याङ्ग्वेज इन्क्लुजन इन एनएलपी नेसनल ल्याङ्ग्वेज प्रोसेसिङ एन्ड एआई मोडल्स, कल्चरल सेन्सिटिभिटी इन एआई बेस्ड पब्लिक सर्भिसेस and participatory governance in the design and regulation of emerging technologies, capacity building for indigenous youth in AI, and digital skills safeguards for indigenous intellectual property and ancestral knowledge in data governance frameworks. यो कुरोलाई त मैले एकदमै ध्यान दिएर चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यो सेफगार्ड पनि गर्ने, यसको चाहिँ शेयर बेनिफिट पनि हामीले कसरी लिने भन्दाखेरि जब हामी एआई को इकोसिस्टम निर्माण गर्छौँ त्यो इकोसिस्टम इथिकल हुनु पर्यो। इथिकल इकोसिस्टम एआई इकोसिस्टम चाहिँ हामीले बनाउन सकेनौँ भने यो हाम्रो लागि दुर्भाग्य हुन्छ। त्यस कारणले चाहिँ आजको दिनमा चाहिँ हामीले चाहिँ के अरे वेयर डाटाको चाहिँ स्वामित्व कसरी हुने, इन्फर्म हाम्रो चाहिँ इन्फर्म प्री प्रायर कन्सेन्ट कसरी लिने, कम्युनिटी बेस्ड गभर्नेन्स र गभर्नेन्स भनेको फन्डामेन्टल प्रिन्सिपलहरू हो। त्यहाँनिर त्यस कारणले चाहिँ कम्युनिटी बेस्ड गभर्नेन्समा चाहिँ जाँदाखेरि एफपिआइसीको सिद्धान्तमा जाने, डेटा ओनरसिपको सिद्धान्तमा जाने हो भने त्यो चाहिँ तपाईँको एआईको चाहिँ इकोसिस्टम निर्माण गर्ने कुरोको फन्डामेन्टल त्यो प्रिन्सिपलहरू त्यसमा जानुपर्छ भन्ने कुरोमा जोड दिनुपर्छ। आयोगले त्यसैमा सुझाव दिनु पर्यो, विभिन्न आयोगहरूले। यो सबै चाहिँ के अरे आयोगहरू चाहिँ तपाईँको डिप्राइभ कम्युनिटीको आयोगहरू हो। भाषा चाहिँ के अरे आयोगले चाहिँ तपाईँको यो चाहिँ नेपालमा जे खालको भाषाको चाहिँ विविधता छ त्यसलाई चाहिँ कसरी प्रमोसन गर्ने भन्ने कुरोको चाहिँ कुरा होला। यो सबै कुरोमा यसमा चाहिँ तपाईँले चाहिँ धेरै ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। अब त्यस कारणले चाहिँ हामी एआई लिटरेसी क्याम्पेन चलाउने भन्दैछौँ। मैले चाहिँ के अरे एपिटी एसिया पेसिफिक टेलिकम्युनिटीको चाहिँ मिनिस्ट्री लेभलको मिटिङमा जाँदाखेरि त्यही भनिहाल्छु छु। उनीहरूलाई पनि मैले भन्छु हामीलाई चाहिँ सघाउनु पर्यो। हामी के अरे डिजिटल लिटरेसी क्याम्पेन चलाउँदैछौँ, एआई लिटरेसी क्याम्पेन चलाउँदैछौँ। त्यो क्याम्पेन चलाउँदाखेरि तपाईँहरूले चाहिँ त्यो क्याम्पेनहरू चाहिँ के अरे चलाउँदाखेरि हाम्रो नेपालको जे खालको डाइभर्सिटी छ समाजको त्यसमा आधारित भएर तपाईँले चाहिँ के अरे उनीहरूको ल्याङ्ग्वेजमा पनि आधारित भएर चलाइदियो भने त्यो लिटरेसी क्याम्पेन एआई लिटरेसी क्याम्पेनले धेरै चाहिँ अर्थ राख्छ। यदि त्यसो भएन भने डिजिटल इन्क्लुजनको प्रोग्रामहरू चाहिँ हामीले चाहिँ के अरे गर्न सकिएन भने डिजिटल डिभाइड बढ्दै जान्छ। डिजिटल डिभाइड बढ्दै गयो भने हुने खानेले मात्रै प्रयोग गर्दै जाने, गरिबले प्रयोग गर्न नसक्ने, धनीले बिचको चाहिँ खाडल धेरै बढ्दै जाने, त्यस्तो स्थिति पर्छ र त्यो चाहिँ अन्त्य गर्नुपर्छ भने त्यस कारणले त्यो चाहिँ काम हामीले गर्नुपर्छ भनेका छौँ। अब हामीले चाहिँ नेपालमा चाहिँ सम्भावना के देखिन्छ भने डिजिटल चाहिँ के अरे डेटा हबहरू बनाउन सकिन्छ भन्ने छ, एआई रिसर्च आरएनडी सेन्टरहरू खोल्न सकिन्छ भन्ने छ। त्यसको लागि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भनेदेखि यो चाहिँ डेटा ठुल्ठुलो डेटा सेन्टरहरू या चाहिँ नलेज पार्कहरू या हामी चाहिँ के अरे आरएनडी एआई आरएनडी चाहिँ रिसर्च सेन्टरहरू बनायो भने त्यसले धेरै चाहिँ तपाईँको बिजुली कन्ज्युम गर्छ, पावर कन्ज्युम गर्छ। त्यसको मेसिनहरू यति धेरै तातिन्छ, त्यो मेसिनहरू कुल डाउन गर्नको लागि चाहिँ पावर धेरै खर्च हुन्छ। त्यस कारण पावर धेरै खर्च हुने भावनाले र चाहिँ हाम्रो नेपालमा चाहिँ पावर एक्सेस चाहिँ को चाहिँ प्रब्लम चाहिँ नभए हुनाले हामीले के भनेको छौँ भने नेपाल आफै नेचुरल चाहिँ के देश हो। नेपालको पहाडहरू जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ के अरे हाइड्रो प्रोजेक्टहरू छ, हाइड्रो प्रोजेक्टको ट्रान्सफर लाइन बनाएर के अरे बङ्गलादेशमा बेच्छु, तिब्बतमा बेच्छु, बिहारमा बेच्छु पनि भनिराख्नु नपर्ने, नेपालमै कन्ज्युम हुन्छ लाखौँ के अरे हजारौँ मेगावाट बिजुली त्यो डेटा सेन्टरमा प्रयोग हुनसक्छ। र त्यो डेटा सेन्टरहरू चाहिँ नेचुरली कुल पनि छ। हाम्रो पहाडहरूमा चाहिँ टेम्परेचर कम छ, जसले गर्दाखेरि यो चाहिँ तपाईँको धेरै बिजुली कन्ज्युम भएर करोडौँ लाख अरबौँ रुपियाँ त्यहाँ खेर जाने जुन परिस्थिति बन्छ यसको अन्त्य पनि हुन्छ। र चाहिँ त्यस कारणले लगानीकर्ताहरूले लगानी गर्न सक्ने धेरै सम्भावना छ। एआईका इन्फ्रास्ट्रक्चरहरू आइटीको इन्फ्रास्ट्रक्चरहरू नेपालमा बनाउने, तर त्यो कुरामा पनि
इन्डिजिनस पिपुलहरूको चाहिँ के अरे नेसनालिटीको चाहिँ त्यही धेरै उनीहरू बसोबास गर्ने ठाउँ त्यही हो नि। या त मधेसको किनारमा होला या त पाहाडको किनारमा उनीहरू धेरै त्यसरी बसेका छन्। त्यस कारणले सहरमा त उनीहरू कम छन्। त्यस कारणले त्यस्तो ठाउँहरूमा यस्तो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि पनि उनीहरूलाई चाहिँ बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। उनीहरूको लिभलिहुडमा, उनीहरूको कल्चरमा, उनीहरूको ल्याङ्ग्वेजमा रिलेभेन्ट सोल्युसनहरू ल्याउनुको लागि को क्रिएट चाहिँ के अरे क्रिएटर हो, इन्डिजिनस नेसनालिटी पनि हो भन्ने कुरा यो पोलिसी मेकिङमा हामीले चाहिँ गर्न सकेनौँ भने त्यो दुर्भाग्य हुन्छ। अब अर्को चाहिँ म के भन्न चाहन्छु, ग्लोबल सोलिडारिटी र सेयर्ड रेस्पोन्सिबिलिटी भनेको छौँ हामीले। नेपालले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई भनिरहेको छ, एआई डेभलपरलाई भनिरहेको छ, प्राइभेट सेक्टर इनोभेटरलाई हामी भनिराखेका छौँ, मल्टिनेसनल कम्पनीहरूले पनि भनिराखेका छौँ। तिमीहरू चाहिँ यहाँ आउँदाखेरि इन्डिजिनस कम्युनिटीसँग कन्सल्ट गर्नु पर्यो। तिनीहरू को क्रिएटर अफ द डिजिटल फ्युचर, एस्टाब्लिश ग्लोबल नर्म्स द्याट प्रिभेन्ट डिजिटल एक्सप्लोइटेसन अफ इन्डिजिनस डेटा, प्रमोट इथिकल फन्डिङ एन्ड रिसर्च द्याट रेस्पेक्ट्स ट्रेडिसनल नलेज सिस्टम्स भनेको छौँ। यो सबै गर्नुको लागि पनि उनीहरूसँग चाहिँ तपाईँको एपिआइसीको आधारमा सिद्धान्तमा जानु पर्यो। त्यसो गर्दाखेरि उनीहरूको नलेजहरू तिमीहरूसँग सेयर हुन्छ, उनीहरू को क्रिएटर पनि हुनसक्छ तिमीहरूको डेटा सेन्टरहरूको। तिनीहरूको यो चाहिँ सबै यो इथिकल चाहिँ तपाईँको एआई इकोसिस्टम निर्माण गर्दाखेरि इन्डिजिनस नलेजको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ हामीले स्थापित गर्नुपर्ने होला। नेपालको चाहिँ कमिटमेन्ट कहाँनिर छ भन्दाखेरि म फेरि पनि तपाईँहरूसँग चाहिँ अन्तिम भन्न चाहन्छु, इन्डिजिनियस नलेजलाई चाहिँ डिजिटल इनोभेसन इकोसिस्टममा चाहिँ कसरी हामीले इन्टिग्रेट गर्ने, त्यो कुरा चाहिँ हामीले चाहिँ अस्ति मैले आइटियू पनि उठाएको छु। त्यो कुरा फेरि चाहिँ G77 चाहिँ ग्रुप अफ 77 जहाँ चाहिँ डेभलपिङ कन्ट्रीहरूको 134वटा देशहरू छन्, त्यो ग्रुपमा चाहिँ नेपालको चाहिँ यो क्षेत्रमा आइटीको क्षेत्रमा एआईको क्षेत्रमा हामीले राखेका विचारहरू 42वटा चाहिँ उनीहरूको बुँदाहरूमध्ये 27वटा बुँदाहरूमा हामीले राखेका बुँदाहरू त्यहाँ समावेश गरेर सम्भवतः डिसेम्बरमा हुने चाहिँ मिटिङमा हामीलाई बोलाउँदैछ। त्यस कारणले यो चाहिँ नेपालको यो चाहिँ एआई सेक्टरको डेभलपमेन्ट कसरी गर्ने, डेटा सेन्टरको डेभलपमेन्ट कसरी गर्ने, नेपालमा जुन खालको चाहिँ डिजिटल डिभाइड छ त्यसलाई कसरी ब्रिज अप गर्ने र नेपालको विभिन्न चाहिँ समाजका विभिन्न समुदायहरूको बिचको यो चाहिँ सोलिडारिटीलाई कसरी डेभलप गर्ने, हार्मोनीलाई कसरी डेभलप गर्ने, यो एआईले यसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले गर्छ। त्यस कारणले एआई चाहिँ एउटा चाहिँ न्यायको लागि चाहिँ गर्ने एउटा प्राविधिक चाहिँ साधन मात्रै होइन, यो त एउटा सामाजिक इन्स्ट्रुमेन्ट हो, सोसल इन्स्ट्रुमेन्ट। त्यो के को लागि भनेदेखि इथिक्सको लागि, इक्विटीको लागि र जस्टिसको लागि त्यो प्रयोग हुनुपर्छ भन्ने। त्यस कारणले अब नेपालको डिजिटल इनोभेसन इकोसिस्टम चाहिँ गर्नुको लागि डिजिटल राइटहरू चाहिँ तपाईँले सबैले बुझ्नुपर्छ। हाम्रो चाहिँ यहाँ मानवाधिकार आयोगको अध्यक्ष पनि यही हुनुहुन्छ। सन् 2016को चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जेनरल एसेम्ब्लीले एउटा कुरा पास गर्यो। उसले के भन्यो भने अब चाहिँ इन्टरनेट एक्सेस टु इच एन्ड एभ्री पर्सन इज अ ह्युमन राइट भन्यो। इन्टरनेट एक्सेस हुनुपर्छ सबैको चाहिँ। हाम्रो चाहिँ नेपालको चाहिँ नेपालले त्यो कुरा लेखेन कि नेपालको संविधान त 15मा बन्यो, 16मा संयुक्त राष्ट्रसङ्घले के पास गरिरहेको छ भने इन्टरनेट एक्सेस अब हाम्रो चाहिँ मानवाधिकारको कुरा, हाम्रो चाहिँ मौलिक अधिकारको कुरा भयो। खानेपानीको अधिकार, बासको अधिकार, घाँसको अधिकार भन्या जस्तै इन्टरनेट एक्सेसको अधिकार हाम्रो मानवाधिकारको कुरा भइसक्यो। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर नेपालको हरेक कुनामा, त्यस कारणले नेपालको गभर्मेन्टले यो चाहिँ हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न। अब टेलिकम्युनिकेसनको कभरेजबाट हरेक घरमा चाहिँ टेलिकम्युनिकेसन पुग्नु पर्यो, त्यसको चाहिँ एक्सेस पुग्नु पर्यो। हरेक चाहिँ के अरे पालिकामा हरेक वडामा चाहिँ हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुग्नु पर्यो ताकि त्यहाँ ई गभर्नेन्सको अभ्यास गर्न सकियोस्, इन्टरनेटको एक्सेस त सबै जनतालाई होस्। त्यस कारणले त्यो चाहिँ अभियानको साथ चाहिँ नेपालैभरि चाहिँ 4G नेटवर्क पुर्याउने अहिलेलाई, अनि चाहिँ तपाईँको यो 5G टेक्नोलोजी प्रयोग गरिएन भने एआईको प्रयोग मात्रै त्यसले प्रभावकारी प्रयोग हुनै सक्दैन। त्यो त अहिलेको चाहिँ 4Gको चाहिँ नेटवर्कभन्दा धेरै चाहिँ डबल फास्टमा चाहिँ आउँछ नि, त्यो यति धेरै चाँडै आउँछ, यति धेरै क्वालिटीको छ त्यो होइन। त्यस कारणले त्यो 5G टेक्नोलोजी पनि हामी अहिले काठमाडौँ भ्याली र पोखरामा चाहिँ प्रयोगमा ल्याउँदैछौँ यो वर्ष। त्यसपछि नेक्स्ट टाइम चाहिँ अर्को चाहिँ के अरे सहरहरू महानगरहरूमा प्रयोग गर्दै गरेर नेपालैभरि प्रयोग गर्ने पर्ने होला। त्यस कारण त्यस्तो भयो भने बल्ल चाहिँ हामी आजको जमाना एआईको जमाना हो, आजको जमाना 5Gको जमाना हो भन्ने कुरा चाहिँ पुरो गर्न सक्छौँ। त्यस कारणले नेपालले चाहिँ नेपालको चाहिँ जनताहरूको ह्युमन राइट्सलाई चाहिँ इन्स्योर गर्नको लागि पनि
हामीले चाहिँ सबै घर घरमा सबै व्यक्तिले चाहिँ इन्टरनेट प्रयोग गर्न सक्ने परिस्थिति निर्माण गर्नुपर्ने आजको सरकारको दायित्व हो र हाम्रो चाहिँ सञ्चार तथा सूचना मन्त्रालय सूचना प्रविधि मन्त्रालय त्यसैमा लागिरहेछ। यसमा कतिपय धेरै कुराहरू चाहिँ हाम्रो प्रशासनिक झन्झटहरू हुन्छन्, नीतिगत चाहिँ झमेलाहरू छ, धेरै चाहिँ हाम्रो लम्बेतान हाम्रो प्रोसेसहरू छन्, त्यसले गर्दा ढिलो भएको छ। तर हामी त्यही दिशातिर कमिटेड भएर लागिरहेको र यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र डिजिटल्ली इन्क्लुसिभ नेपाल अन्डर द डिजिटल नेपाल फ्रेमवर्क यो नै चाहिँ तपाईँको आजको हाम्रो उद्देश्य हो। त्यसकारणले एआई चाहिँ खालि चाहिँ अहिलेको दृष्टिमा मात्रै होइन, यसको शक्ति यो चाहिँ तपाईँको डाइभर्सिटी अफ माइन्ड्स एन्ड कल्चर त्यसमा पनि यो चाहिँ यसको पावर हो भन्ने कुरा बुझेर प्रयोग गरियो भने एआईबाट हामीले धेरै लाभ लिन सक्छौँ होइन। एआई चाहिँ द ट्रु पावर अफ एआई लाइज नट इन इट्स लगरिदम हामी भन्ने गरेका छौँ, बट इन द डाइभर्सिटी अफ माइन्ड्स एन्ड कल्चर्स इट्स सक्स। त्यो गर्न सकियो भने बल्ल हाम्रो समाज चाहिँ साँच्चै नै समावेशी समाज बन्ने, साँच्चै नै समतामूलक समाज बन्ने, साँच्चै न्यायपूर्ण समाज हुने र साँच्चै नै चाहिँ एउटा चाहिँ के अरे स्थायी शान्तिको शान्तिपूर्ण चाहिँ समाज हुने कुरा चाहिँ हुन्छ। त्यस कारणले चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने त्यसकारणले यो चाहिँ तपाईँको एआई चाहिँ यो चाहिँ बुद्धि त हो, यो बौद्धिक चिज त हो यो, तर यो पहिला चाहिँ यो न्यायपूर्ण हुनु पर्यो। त्यो बुद्धि चाहिँ न्यायपूर्ण ढङ्गले प्रयोग भएर भने त्यसको दुरुपयोग भने त्यो भन्दा दुर्भाग्य पनि हुँदैन। अनि अर्को चाहिँ हामीले त्यो के अरे हाम्रो भविष्य निर्माण चाहिँ कसरी गर्ने भन्दाखेरि पहिले पुरानो कुराहरूले चाहिँ के अरे एकपल्ट हेर्नु पर्यो, कहाँ कहाँ असमानता छ, कहाँ कहाँ विभेद थियो, कहाँ कहाँ चाहिँ हामीले हाम्रो चाहिँ त्यो बेलाको चाहिँ टेक्नोलोजीले चाहिँ के अरे मानव समाजलाई चाहिँ हित गर्न सकेन, त्यो कुरा हेरेर हामी चाहिँ सँगसँगै जानु पर्यो। इन्डिजिनियस र नन इन्डिजिनियस होइन, सँगैसँगै लागेर यो मुलुक सबैको भन्ने बुझेर नेसनल बिल्डिङको प्रोसेसमा एआईले प्रयोग गर्ने कुरामा हामी यो डिग्निफाइड चाहिँ भविष्य, इक्वालिटीको के अरे विश्वास गर्ने भविष्य र डिजिटल जस्टिसमा चाहिँ के अरे भर निर्माण गर्ने चाहिँ समाजमा जान सक्यो भने यो चाहिँ एआईको भविष्य हामीले त्यसरी सेभ गर्नुपर्छ। त्यस कारणले एआईको चाहिँ के अरे प्रयोग गर्दै हाम्रो फ्युचर चाहिँ के अरे निर्माण गर्न, भविष्य निर्माण गर्नको लागि साँच्चै नै एआईले एउटा जस्टिसको पक्षमा, फेरि पनि इन्क्लुजनको पक्षमा, फेरि पनि पार्टिसिपेसनको पक्षमा त्यो चाहिँ अनि दिगो चाहिँ विकासको पक्षमा चाहिँ एआईले प्रयोग गर्न सकियो भने र यसले समाजमा चाहिँ हार्मोनी पनि कायम गर्छ, समाजमा चाहिँ नेसनल बिल्डिङ प्रोसेसमा सबैको चाहिँ के अरे सहभागिता यसले चाहिँ सोलिडारिटी यसले निर्माण गर्छ। त्यस्तै फ्युचरको हामीले कल्पना गर्ने होला। त्यस कारणले एआई फर अल होइन, एआई फर अल वेदर हि or she is indigenous or नन इन्डिजिनियस, त्यो सबैको लागि हुनुपर्छ, सबैको लागि प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले के अरे पोलिसी बनाउनेदेखि लिएर मैले अहिले त्यही पोलिसी बनाएको छु, एआई पोलिसी हामीले बनाइसक्यौँ। एआई पोलिसीको आधारमा एआईको अब हामीले के अरे एक्ट के अरे बिल बनाउँदैछौँ हामी। त्यो चाहिँ के अरे त्यस पछाडि त्यसलाई कसरी कार्यान्वयन गर्ने भयो, नियमहरू बन्ने होला। त्यस कारण अब फेरि हिजो मात्रै एउटा कुरा चाहिँ भयो, हाम्रो ड्रोनहरूको प्रयोग। ड्रोन त अहिले चाहिँ के अरे जहाँ जस्तै माथि उड्ने भावनाले त्यसको प्रयोग चाहिँ के अरे गर्ने अनुमति दिने त सिभिल एभिएसन मिनिस्ट्रीले हो होइन, नागरिक उड्डयन मन्त्रालयले। तर ड्रोन चाहिँ अब चाहिँ जसरी चाहिँ स्मल ड्रोनहरू हामीले प्रयोग गर्न सक्छौँ नि के अरे औषधिहरू ओसार पसारको लागि, शैक्षिक सामग्रीहरू ओसार पसारको लागि, साना साना चाहिँ आपात विपदमा चाहिँ काम गर्नको लागि ड्रोनको उपयोग धेरै हुन सक्ने भयो। एकदमै के सस्तो लेभलमा, सानो लेभलमा, फास्ट लेभलमा धेरै गर्न सक्ने भावनाले त्यो पनि कुनै न कुनै रूपमा एआईको प्रयोग हुन्छ, कुनै न कुनै रूपमा 5Gको जरुरी छ त्यहाँनिर पनि। त्यस कारणले यो सबै चिज चाहिँ जोडेर आएको हुनाले हाम्रो समाजलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, समाजमा यी चिजहरू हाम्रो भविष्यको चाहिँ लागि, उज्जवल भविष्यलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामी सबैले ध्यान दिनुपर्ने होला। तर इन्डिजिनियस पिपलहरूले त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने होला। हाम्रो संस्थाहरूले अब आफ्नो भाषा संरक्षणको चाहिँ लिपि निर्माणको काम पनि गर्दै गर्नु पर्यो। त्यो भाषाको चाहिँ भाषालाई चाहिँ अब एआईको एल्गोरिदमले पनि भन्न सक्नु पर्यो। एआईले पनि भन्नु, म चाहिँ जस्तो म अस्ति चाहिँ के अरे जेनेभा गएँ, त्यहाँ के अरे रोबोटिक्स फर गभर्नेन्स भन्ने थियो, त्यहाँ एआई फर गभर्नेन्स। आज शासन परिचालनको लागि के अरे एआईको के भूमिका छ भन्ने कुरो चाहिँ लामो चाहिँ विद्वानहरू विज्ञहरूले यसो भाषण गरे होइन। नेपालमा हामी त्यही चाहिँ के अरे चिज डिएनएफ चाहिँ भनेर त्यो मार्फत चाहिँ नागरी एपको चाहिँ के अरे कार्यान्वयन गर्न खोजिरहेछौँ होइन। तर चाहिँ के अरे के भन्छ भने त्यसले अब त्यो के अरे रोबोटले चाहिँ एआईको प्रयोगले रोबोटहरू बनायो
र उसले के भन्छ, हर यु बेटर देन यु भन्छ उसले होइन। क्यान यु स्पिक नेपाली, वाइ नट, आई क्यान स्पिक इन नेपाली, नेपाली बोल्छ उसले। उसले चाहिँ तपाईँको कुनै क्यारिबियन क्षेत्रको आएर चाहिँ त्यहाँको माया भाषा चाहिँ को बारे बोल्यो भने उसले त्यही बोल्न सक्छ। त्यो हाम्रो पनि हुनु पऱ्यो भनेर बनाउनु पऱ्यो क्या अब चाहिँ। त्यसो भयो भने बल्ल चाहिँ सबैको चाहिँ विकासमा यसरी योगदान पुग्छ। त्यसैले यही चाहिँ अभियानमा चाहिँ सरकार लागिरहेको र तपाईँहरू सबैको हामी सबैको यही के अरे तिर केन्द्रित भएर चाहिँ हाम्रो फ्युचर्सको भविष्यको निर्माण एआईको प्रयोगद्वारा चाहिँ गर्यो भने एआईको यति धेरै डेभलप हो कि अब एआईको अर्को खतरा पनि आइसक्यो। एआईले चाहिँ हजारौँ मान्छेले गर्ने काम एउटै एआईले गरिदिने भयो हुनाले अब धेरै मान्छेहरू फेरि बेरोजगार हुने भयो नि। त्यो क्रिएटिभ डिस्कसन सुरु हुन्छ। फेरि एआईले हाम्रो चाहिँ जागिर खाइदियो त्यसले एआई प्रयोग नगरौँ भन्न सक्छ नि। अब त्यस्तो चाहिँ कुरा हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँको एउटा कुरा चाहिँ एआईमा या चाहिँ इनोभेसनमा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि पश्चिममा चाहिँ विकास धेरै चाहिँ यो इन्डस्ट्रियल विकास कसरी भएको रहेछ भनेदेखि थोमस एडिसनदेखि लिएर मार्कोनीदेखि लिएर सबैले जे चाहिँ के अरे विकास गरे, चिजको विकास गर्यो, त्यही बेलादेखि 16औं 17औं शताब्दीदेखि उनीहरूले चाहिँ त्यो आविष्कारकर्तालाई पेटेन्ट राइट दिने रहेछ क्या। थोमस एडिसन त एकदम गरिब थिए नि त। उसले जब चाहिँ के अरे बल्बको चाहिँ आविष्कार गर्यो या मार्कोनी जब रेडियोको आविष्कार गर्यो त्यहाँ त्यही बेलादेखि उनीहरूको पेटेन्ट राइट दिने थियो, बौद्धिक चाहिँ सम्पत्तिको अधिकार दिने रहेछ। अनि त्यो सम्पत्तिको अधिकार बेचेर उनीहरूले चाहिँ निर्वाह गर्ने रहेछ के। उसले आफ्नो गरिबीबाट चाहिँ मुक्त हुने चाहिँ अभियान चाहिँ त्यसले सुरु गर्यो। त्यस कारणले हामी कति समाज कति धेरै चाहिँ अगाडि बढ्ने कति धेरै खुला हुनु पर्दो रहेछ भन्ने कुरा यसरी पनि जनाउँछ। यो सबै कुराहरूमा चाहिँ आएको सबै के अरे मान्य प्रमुखज्यूहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, हाम्रो मान्यज्यू आफ्नै प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुहुन्छ। हामी सबैले आज चाहिँ सोच्नुपर्ने कुरा के छ नि, एआई चाहिँ अब हाम्रो दाल भात जस्तै हो। दाल भात खाएन भने हाम्रो जीवन नबाँचे जस्तै, पानी खाएन भने हाम्रो के अरे जीवन नबाँचे जस्तै एआई चाहिँ हाम्रो प्रयोग गरेन भने हाम्रो जीवनको चाहिँ समृद्धि सम्भव छैन। तर यसलाई चाहिँ कन्ट्रोल ढङ्गले चाहिँ गर्नुपर्छ। एआई मानवकै चाहिँ कन्ट्रोलमा हुनु पऱ्यो, मानवकै हितमा हुनु पऱ्यो। किनकि त्यो त के अरे अहिले हुँदा चाहिँ मानिसको चाहिँ के अरे नलेजलाई पनि चुनौती दिन्छ कि अब चाहिँ एआईले भन्ने छ। चुनौती दिन सक्छ तर चाहिँ त्यो आखिर यो कल्पना त मान्छेले गरेको हो। त्यस कारणले चाहिँ यो मान्छेको लागि हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी जोड दिन चाहन्छौँ। यति कुरो राखेर फेरि पनि आज जुन तपाईँको थिममा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ महत्त्व विषयमा छलफल चलाउनु होला र यसबारेमा सरकारलाई आयोगलाई चाहिँ उपयुक्त सुझाव दिनु होला। सुझावको आधारमा आयोगहरूले चाहिँ के अरे हामीलाई पक्कै पनि सरकारलाई चाहिँ सुझाव दिनेछ। त्यसको आधारमा चाहिँ हाम्रो नीतिगत कुराहरूमा के अरे त्यसलाई समावेश गर्ने कुरा, हाम्रो कानुनमा त्यसलाई समावेश गर्ने कुरा, नियम कानुनहरू त्यसलाई समावेश गर्ने कुरा गरौँ होला। कस्तो स्ट्रक्चर चाहिन्छ, कस्तो अनि त्यसको लागि कस्तो जनशक्ति चाहिन्छ, तिनवटै कुरा त हो नि। पोलिसी बनाउनु पऱ्यो, त्यसबाट स्ट्रक्चरहरू बनाउनु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, त्यसको लागि त्यो कार्यान्वयन गर्नुको लागि जनशक्ति चाहियो। जनशक्ति चाहिँ तपाईँको आज हाम्रो सबभन्दा अभावको विषय हो। त्यो जनशक्तिको लागि चाहिँ हामीले चाहिँ सबै युनिभर्सिटीहरू कलेजहरूलाई सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ यो यी प्रविधिहरूको प्रयोगको लागि रिसर्चको लागि सेन्टर अफ एक्सलेन्सको रूपमा डेभलप गर्ने भन्ने चाहिँ सोच पनि बनाएका छौँ। अहिले युनिभर्सिटीहरू पनि अलिअलि त्यसमा चाहिँ ध्यान दिइरहेका छ र हाम्रै देशमा चाहिँ एआई एक्सपोर्टहरू बिस्तारै बढिरहेछ। या अमेरिकामा के अरे एजुकेट भएको, या युरोप या अस्ट्रेलिया या जापान चाइनातिर एजुकेट भएको पनि फेरि नेपालमा फर्केर आइरहेछ। त्यस कारणले जनशक्तिको विकास आजको चाहिँ हाम्रो महत्त्वपूर्ण पाटो पनि छ। यसमा जनशक्तिको एआईको लगायतको यो चाहिँ टेक्नोलोजी प्रयोगको लागि एकदम दक्ष जनशक्तिको दरकार पर्छ। त्यसको लागि पनि तपाईँहरूको चाहिँ यो भविष्यमा त्यो दक्ष जनशक्ति सहितको एआईको प्रयोग चाहिँ हुने समाजमा चाहिँ हाम्रो समाज स्थापित हुनुपर्छ भन्ने कुरा पनि तपाईँले कल्पना गर्न सक्नुहुन्छ। यति कुरो राखेर म फेरि पनि आदिवासी जनजातिको यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी जनजातिहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सफलताको शुभकामना दिएर आफ्नो पनि टिप्छु। धन्यवाद। अगाडि संयुक्त राष्ट्र सङ्घको आदिवासी जनसङ्ख्या सम्बन्धी समूहको प्रथम बैठकले यो विश्व आदिवासी दिवस 9 अगस्तलाई मनाउने घोषणा गरे अनुसार आज नेपालमा मात्रै होइन विश्वभरमा विश्व आदिवासी दिवस मनाइरहेको छ र हामी आज नेपालमा मनाइरहेका छौँ। आज दिनभरि आदिवासी जनजाति महासङ्घ लगायत संस्थाहरूले पनि यो कार्यक्रम चाहिँ धुमधामका साथ हर्षोल्लासका साथ चाहिँ मनाइरहेका छन्।
राष्ट्रसङ्घको एक अध्ययन अनुसार आदिवासी जनजातिको विश्वमा जनसङ्ख्या 60 करोडभन्दा बढी छ भन्छ। यो लगभग विश्व जनसङ्ख्याको 7.5% छ र उनीहरू विश्वका 90 भन्दा बढी देशहरूमा चाहिँ बसोबास गर्छन् र यी आदिवासी जनजाति समुदायको 5000 भन्दा बढी चाहिँ भाषा छ। विश्वमा कुल 7000 भाषामा 2/3 भन्दा बढी भाषाहरू आदिवासी जनजातिले प्रयोगमा ल्याएका छन्। आदिवासी जनजाति समुदायभित्र ज्ञान र सिपको अथाह भण्डार छ। यिनै ज्ञान र सिपमा समस्त मानव खाद्य प्रणाली आधारित छ। नेपालमा पनि बोलिने 124 मध्ये 93 भाषा आदिवासी जनजातिकै छ। यसमा पनि जुन विश्व स्टाटस हो भाषाको 2/3 भन्दा बढी आदिवासी जनजातिले बोल्ने भाषा नेपालमा पनि 75% लगभग अथवा 2/3 भन्दा बढी छ। कतिपय भाषाहरू आज मरणासन्न अवस्थामा छन्। यिनलाई संरक्षण र सम्वर्धन गर्नको लागि राज्यका सबै निकायहरू लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। आदिवासी जनजातिहरूसँग खाद्य निर्माण प्रणालीको उच्च कोटिको ज्ञान छ। विश्वमा प्रचलित 80% खाद्य उत्पादन आदिवासी ज्ञानमै आधारित छ। भौगोलिक रूपमा पृथ्वीको 28% भूभागमा आदिवासी जनजातिहरू बसोबास गर्छन्, तर 85% जैविक विविधताका संरक्षण पनि आदिवासी जनजाति समुदाय हुन् र यी समुदायले नै पृथ्वीमा मानव बस्न योग्य बनाउँछन् र यो समुदायलाई संरक्षण सम्वर्धन गर्नु सबै राष्ट्रहरूको दायित्व हो र हाम्रो नेपाल सरकारको पनि हो भन्ने म मन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। उपस्थित महानुभावहरू, ऐतिहासिक कालदेखि आफ्नै भाषा, संस्कृति, धर्म र परम्परागत शासन प्रणाली भएका आदिवासी जनजाति समुदायलाई आधुनिक राज्यको अवधारणा र देशको शासन व्यवस्थाले राज्य सत्ताबाट किरणित गरी उत्पीडनमा पार्यो। यो व्यवस्था नेपालको मात्र होइन, विश्व आदिवासी जनजाति विश्व कन्टेक्स्टमै हो। राज्य व्यवस्थाको दमन र उत्पीडनको विरुद्धमा आफ्नो अधिकार र पहिचानको लागि नेपालका आदिवासी जनजातिले सङ्गठित भएर विभिन्न सङ्घर्ष र आन्दोलन गरे र राज्य व्यवस्था परिवर्तनको आन्दोलनमा समेत उनीहरूको चाहिँ सहभागिता भयो। त्यही फलस्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को धारा 261 मा आदिवासी जनजाति संवैधानिक निकायको रूपमा आदिवासी जनजाति आयोगको व्यवस्था गरिएको छ। मुख्यतः आयोगले 4.5 वर्षदेखि आदिवासी जनजातिको हक अधिकारको क्षेत्रमा कार्य गर्दै आएको छ। संवैधानिक प्रावधान अनुसार आयोगको मुख्य काम नेपाल सरकारले गरेका कामहरू, संविधान र कानुनले दिएका आदिवासी जनजातिको अधिकारहरू कार्यान्वयन छ कि छैन त्यसको बारेमा अनुगमन र सरकारलाई सिफारिस गर्ने हो। यो क्षेत्रमा काम गर्दै आएको आदिवासी जनजाति आयोगले 4 वटा प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई बुझाइसकेको छ र माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गर्न चाहन्छु, त्यो 4 वटा प्रतिवेदन फोटोहरूले मात्रै टाँसेको छैन, 6 दर्जन भन्दा बढी सिफारिसहरू हामीले गरेका छौँ, तर सरकारबाट त्यो कार्यान्वयन भएको छैन। नट मोर देन 10%, 10% पनि कार्यान्वयन भएको छैन। त्यतातिर सरकार गम्भीर होस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामी आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुन्छ। कार्यान्वयन सरकारले गरेन भने हाम्रो काम देखिँदो रहन्छ। त्यसकारणले पनि म अनुरोध गर्न चाहन्छु,
यहाँ आज विशिष्ट श्रेणीका कर्मचारी साथीहरू पनि हुनुहुन्छ। केही हदसम्म उहाँहरूको पनि हात हुन्छ कार्यान्वयनको लागि। माननीय मन्त्रीज्यू र उपस्थित विशिष्ट व्यक्तित्वहरू, नेपालका आदिवासी जनजातिले लामो समयदेखि राज्यका नीति निर्माण र कार्यान्वयन गर्ने निकायमा जनसङ्ख्याको समानुपातिक समावेशताको लागि लड्दै आए। सङ्घीय गणतन्त्र लागू भएपछि आदिवासी जनजातिको राज्यका विभिन्न निकायहरूमा समावेशी प्रतित्व भएको छ, तर उनीहरूले चाहेको पूर्ण समावेशिता अझै पनि लागू हुन सकेको छैन। 35% जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायको प्रतिनिधि सभा र प्रदेश सभामा 30% प्रतिनिधित्व छ, तर स्थायी र समावेशी दुईटै नामले पुकारिने राष्ट्रिय सभामा 15% मात्रै छ। म माननीय मन्त्रीज्यू र सङ्घीय संसदको मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले 2077-78 को सिफारिसमा पहिलै नम्बरमा राष्ट्रिय सभा अब विशेष कानुनद्वारा आदिवासी जनजातिको प्रतिनिधित्व नगराउने हो भने शून्यमा झर्छ भनेर हामीले आजभन्दा 3 वर्ष अगाडि सिफारिस गरे, तर त्यो कार्यान्वयन भएको छैन र आदिवासी जनजातिहरूको प्रतिनिधित्व न्यून भइराखेको छ राष्ट्रिय सभामा। स्थानीय सरकारमा आदिवासी जनजातिको 32% सहभागिता छ, तर पनि आदिवासी जनजातिको नीति तथा कार्यक्रम प्रभावकारी भइराखेको छैन। मातृभाषामा सरकारी कामकाज गर्न र शिक्षा पाउने संवैधानिक प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। बागमती प्रदेश सरकारले तामाङ र नेवार र हालसालै गण्डकी प्रदेशले गुरुङ र मगर भाषालाई राष्ट्रिय भाषा अथवा सरकारी कामकाजको भाषा गर्ने भनेर नीति नियम बनाएको छ, तर अरू 5 वटा प्रदेशहरूले कहीँ पनि गरेका छैन। त्यसकारणले सरकारी कामकाजको भाषा प्रयोगमा ल्याउने कानुन पारित गरे तापनि यो पूर्णतया कार्यमा आएको छैन ती दुईटा प्रदेशले पनि। निजामती सेवामा आदिवासी जनजातिको प्रतिनिधित्व न्यून छ, 16.9% छ। आयोगले गत वर्ष एउटा अध्ययन गरेको थियो कि निजामती सेवामा सार्वजनिक निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व भनेर। नीति निर्माण तह मानिने सहसचिव तथा सचिव पदमा आदिवासी जनजातिको जनसङ्ख्या न्यून छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलमा आदिवासी जनजातिको प्रतिनिधित्व राम्रो देखिन्छ, करिब 25 देखि 32%सम्म, तर पनि त्यहाँ पनि लिडरसिपमा एकदम कम देखिन्छ। यी निकायहरूमा आदिवासी जनजातिको प्रतिनिधित्व बढाउन राज्यको उपल्लो निकायमा रहेका हामी सबैले सकारात्मक पहल गर्न जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि थोरै भाषालाई जोड्न चाहन्छु। आदिवासी जनजातिको भाषाको बारेमा र यो ज्ञान भाषाभित्रै ज्ञान हुन्छ भन्छ। त्यसकारणले म यहाँ थोरै के जोड्न चाहन्छु भने चिनिया व्यापारी ज्याकमाले के भन्छन् भने म यसकारण संसारका सबैभन्दा बढी भाषा जान्न चाहन्छु कि त्यो भाषाभित्र ज्ञान हुन्छ र त्यो भाषाभित्र भएको ज्ञानको प्रयोग गरेर मैले उत्पादनमा नयाँ क्रान्ति गर्छु, नयाँ चाहिँ उत्पादन गर्छु। त्यो नयाँ उत्पादनले चाहिँ मलाई बढी नाफा दिन्छ भन्छ। हामी सबैलाई थाहा छ सुरुमा टेलिकम्युनिकेसन प्रशस्त मात्रामा नहुँदा पिसिओहरूले पनि पैसा कमाए, त्यो नहोला अहिले छैन। त्यसकारणले नयाँ ज्ञानले सबैलाई नयाँ फाइदा दिन्छ भन्छ। यो हाम्रो पुर्खाले अघि मैले भने 80% भन्दा आदिवासी जनजाति ज्ञानमा आधारित छ खाद्य पदार्थ। यो खाद्य पदार्थ एकदम हाइजेनिक छ, किनभने हाम्रो परम्परागत विधि र प्रणालीमा आधारित खाद्य पदार्थ अहिलेको आधुनिक युगको कुनै नयाँ ल्याबोरेटरीमा कुनै वैज्ञानिकले परीक्षण गरेको होइन। यो त बरु हजारौँ वर्ष अगाडिदेखि हाम्रा पुर्खाले प्रयोगमा ल्याएर चाहिँ फाइदा सिद्ध गरेको। त्यसकारणले यही मध्यनजर राखेर, यही कुरालाई मध्यनजर राखेर आदिवासी
विश्व आदिवासी भाषा दिवस सन् 2022देखि 32लाई संयुक्त राष्ट्रसङ्घको निकाय युनेस्कोले घोषणा गरेको छ। यसैलाई आधार मानेर आदिवासी जनजाति आयोगकै नेतृत्वमा भाषा आयोग र केन्द्रीय भाषा विभागको सदस्यलाई संयुक्त समिति गठन गरेर 1 वर्ष अगाडि नेपाल सरकारलाई भाषा सम्बन्धी कार्ययोजना तयार गरेर पठाइसकेका छ, तर सरकारले अहिलेसम्म लागू गरेको छैन अथवा त्यो कार्यान्वयन गरेका छैन। त्यसकारणले आफ्नो मातृभाषामा सूचना प्राप्त गर्ने, सरकारी कामकाजका भाषा प्रयोग गर्ने र शिक्षा प्राप्त गर्न पाउने आदिवासी जनजातिको मातृभाषा सम्बन्धी संवैधानिक अधिकार पूर्ण रूपमा भएको छैन। यो कार्यान्वयन नगर्नेलाई त सजाय हुनुपर्ने होइन र मन्त्रीज्यू। त्यसकारणले यतातिर गम्भीर हुन म अनुरोध पनि गर्न चाहन्छु। आयोगको सिफारिस कार्यान्वयनप्रति सरकार उत्तरदायी हुने गर्दछ। मैले यहाँ थोरै के अनुरोध गर्न चाहन्छु भने संविधान र कानुन अनुसार आदिवासी जनजाति आयोगको अथवा संवैधानिक आयोगको सिफारिस प्रति सरकार उत्तरदायी हुने र आयोगको हरेक कार्यको अनुगमन, निरीक्षण तथा छलफल चाहिँ संसदमा हुने कानुनी व्यवस्था छ। आयोगले गरेको काम कारबाहीलाई अनुगमन त्रुटि के छ, त्रुटि भए सच्याउन आयोगलाई र सही भए कार्यान्वयनको लागि सरकारलाई आवश्यक निर्देशन दिने संसदको क्षेत्राधिकार हो। तर संसदमा आयोगको प्रतिवेदन छलफलै हुँदैन। म मान्य सदस्यज्यूहरूलाई गम्भीर ध्यानाकरण गराउन चाहन्छु। आयोग संसदप्रति उत्तरदायी हो, तर संसदले नै आयोगको प्रतिवेदनहरू चाहिँ छलफल नगराएपछि कसरी सरकारलाई निर्देशन दिला, कसरी चाहिँ तपाईँको सरकारले आयोगले काम गर्दैछ भनेर चाहिँ भन्ला। त्यसकारणले यो विषयमा म सङ्घीय संसदका मान्य सदस्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। संसदीय परम्परामा संसद नै जनताको सार्वभौम निकाय हो, तर संसदले नै आफ्नो अधिकार र कर्तव्यलाई प्रयोग नगरेर लोकतन्त्रको गरिमा पनि घट्ने र सार्वभौम जनताको व्यवस्था पनि सुधार नहुनु भएकोले सार्वभौम जनताका प्रतिनिधि मान्य सांसदज्यूहरूलाई म गम्भीर हुन अनुरोध गर्न चाहन्छु। अन्तिममा संयुक्त राष्ट्र सङ्घले विश्व आदिवासी दिवसको एउटा सधैँ नै नारा तय गर्छ। यसपालि पनि गरेको छ, जुन ब्यानरमा पनि लेखिएको छ। राजाको प्रमुख अतिथिज्यूले लामो व्याख्या पनि गर्नुभएको छ। म त्यतापट्टि धेरै लामो जान चाहन्न। इन्डिजिनियस पिपुल्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्स डिफेन्डिङ राइट्स एन्ड सेपिङ फ्युचर, यो यसपालिको नारा हो। यो कृत्रिम बौद्धिकताको बारेमा अहिले थोरै हाम्रो विज्ञहरूले केही प्रस्तुतिकरण पनि दिनुहुनेछ, त्यसकारणले म त्यतातिर धेरै जान्न। आजको आधुनिक युगमा विज्ञान र प्रविधिले ल्याएको अवसर र चुनौतीलाई आदिवासी जनजातिले आफ्नो अधिकार रक्षाको लागि प्रयोग र सामना गर्न सजग र निपुण हुन आवश्यक छ। आधुनिक प्रविधि र विज्ञान वरदान मात्रै नभए कतिपय अवस्थामा अभिशाप पनि हुने भएकोले सुविधा र दुविधाको बारेमा आदिवासी जनजातिहरूले सजग रहनुपर्ने बेला आएको छ। विज्ञान र प्रविधिको अनियन्त्रित प्रयोग भए आदिवासी जनजातिको मौलिक तथा परम्परागत ज्ञान र सिपलाई असर गर्ने, प्रयोग नभए विश्व प्रतिस्पर्धा बजारमा पछि परेनी। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विज्ञान र प्रविधिको प्रयोग गरे आदिवासी जनजातिको परम्परागत ज्ञान असर पर्ने, ज्ञानमा नगरे फेरि विश्व प्रतिस्पर्धी बजारमा आदिवासी जनजातिहरू पछि छुट्ने। यसलाई कसरी सामञ्जस्यता ल्याउने, यो हाम्रो आदिवासी जनजातिको चुनौती हो र उपहार र चुनौती दुवै चाहिँ आज विज्ञान र प्रविधिले आदिवासी जनजातिमाथि राखिदिएको छ अथवा थोपर्दिएको छ, या तपाईँको चाहिँ यसलाई चुनौतीको रूपमा राखिदिएको छ। त्यसकारणले हाम्रो भविष्य सुन्दर राख्नको लागि हामीले के गर्नुपर्छ,
सबै हामी सजग हुनुपर्छ जस्तो लागेको छ र यो विषयप्रति सबैलाई सजग रहन आदिवासी जनजाति आयोगको तर्फबाट सबै सङ्गठनहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। विश्व इतिहासमा जस्तै नेपालको आदिवासी जनजाति सङ्घर्षको इतिहास पनि गौरवपूर्ण छ। उनीहरूको सङ्घर्ष र बलिदानले आज धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक समावेशिता आंशिक रूपमा भए पनि प्राप्त भएको छ। यद्यपि आदिवासी जनजाति समुदायले खोजेको पहुँच, प्रतिनिधित्व र पहिचानको पूर्ण अधिकार प्राप्त गर्न बाँकी नै छ। संविधान र कानुनले प्रत्याभूत गरेको अधिकारलाई संरक्षण गर्दै सोको पूर्ण प्राप्तिको लागि यस 31औं विश्व आदिवासी दिवसलाई अधिकार प्राप्ति र कार्यान्वयनको आन्दोलनको रूपमा मनाउन अपिल गर्दै फेरि पनि सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र आयोगको निमन्त्रणा स्वीकार गरी समारोहमा उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई आयोगको तर्फबाट धन्यवाद व्यक्त गर्दछु र यो कार्यक्रम केही क्षणको लागि स्थगित भएको अनुरोध साथ म बिदा हुन्छु। नमस्ते।